आज भने विशेष रहेको छ यो सामग्री, किनकि आज अन्तिम रूप लिँदैछ ट्युब क्रिकेट ग्राउन्डले। भिआइपी टिकट लिएर आउनुहुने मानवहरू, दर्शकहरू यहाँ बस्नुहुनेछ, विशिष्ट व्यक्तिहरू, सम्माननीय व्यक्तिहरू आउनुहुनेछ, उहाँहरूलाई सुरक्षा संयन्त्र सहितको व्यवस्था यही माथिको क्याबिनमा गरिएको छ। यही बााउन्ड्री लाइन कटेर गुडेर गए चौका, उडेर गए छक्का आउनेछ, जहाँ हजारौँको सङ्ख्यामा नेपाली दर्शकहरूले ताली पिट्नेछन्। अब हामीले स्कोर हेर्नको लागि आँखा चियाइ चियाइ हेरिराख्नु पर्दैन, मजाले जतासुकै बसेर पनि डिजिटल्ली ढुक्कसँग कति स्कोर भयो, कति ओभर चल्दैछ, कसले ब्याटिङ गर्दैछ हेर्न पाउनुहुनेछ। एचडी क्यामेरा पनि राखिएको छ स्टार स्पोर्ट्सको तर्फबाट, जहाँबाट गेमलाई तपाईँहरूले यसतर्फबाट पनि पोइन्ट अफ भ्यूबाट पनि हेर्न पाउनुहुनेछ। ग्राउन्डमा रहेका एडभर्टाइजमेन्टको ब्यानरहरूलाई यति बेला यहाँ राख्ने काम गरिँदैछ। पिचलाई बङ्गलादेशका एक्सपर्ट्सहरूको निगरानीमा तयार गरिएको छ र पिचलाई फ्ल्याट बनाइएको छ, जसमा हामीले सुरुवाती दिनहरूमा हाई स्कोर गेमहरू हेर्न पाउनेछौँ, जसले गर्दा खास गरेर हाम्रो धाकड बल्लेबाजहरू, जसमा गुलशन झा, आसिफ शेख, सोनपाल कामी, दिपेन्द्र सिंह ऐरी, कुशल भुटेल, कुशल मल्ल जस्ता ब्याट्सम्यानको लागि यो पिचले उत्कृष्ट रूपमा काम गर्नेछ। पछिल्लो समय जब गेम अघि बढ्दै जानेछ, यो पिचले स्लो पर्फर्मेन्स गर्नेछ र स्पिनरहरू खास गरेर सन्दीप लामी छाने, त्यसै गरी सागर ढकाल र ललित राजवंशीको लागि यो पिचले एकदमै उत्कृष्ट काम। ट्रफी केवल ट्रफी रहेन, यो ट्रफी नेपालीहरूको इमोसन बनेको छ, किन यसको जानकारी म तपाईँलाई थोरै गराउन चाहन्छु। दर्शकवृन्द नमस्कार, लोकतन्त्र टाइम्सको एनपिएल विशेष सामग्रीमा तपाईँलाई फेरि पनि स्वागत छ। ट्रियो क्रिकेट ग्राउन्डमा हामी छौँ यति बेला र भोलिबाट एनपिएलको यो पहिलो संस्करणको पहिलो म्याच अर्थात् विराटनगर किङ्स भर्सेस जनकपुर बोल्स एक अर्का विरुद्ध यही मैदानमा प्रतिस्पर्धामा उत्रिँदैछ। एनपिएलको पहिलो म्याचको लागि ट्रियो क्रिकेट ग्राउन्ड कसरी सिँगारिएको छ, यहाँको व्यवस्था कस्तो छ, यसभन्दा अघि पनि हामीले यहाँको भिडियोहरू तपाईँहरू माझ पस्किँदै आएका छौँ, तर आज भने विशेष रहेको छ यो सामग्री, किनकि आज अन्तिम रूप लिँदैछ ट्रियो क्रिकेट ग्राउन्डले, जसमा भोलिबाट एनपिएलको यो पहिलो संस्करणको पहिलो म्याच हुँदैछ। आउनुहोस् हामी यात्रा तय गरौँ एनपिएलको लागि ट्रियो क्रिकेट ग्राउन्ड कस्तो देखियो त। दर्शकवृन्द, यति बेला म जहाँ उभिएको छु, ठिक मेरो पछाडि तपाईँले देखिरहनु भएको दृश्य यही त्यो ठाउँ हो जहाँ भिआइपी टिकट लिएर आउनुहुने मानवहरू, दर्शकहरू यहाँ बस्नुहुनेछ। मजाले सिँगारिएर राखिएका यी कुर्सीहरूमा दर्शकहरूले बसेर गेमको लुफ्त उठाउनुहुनेछ, आनन्दले बसेर कुनै झन्झट कुनै टेन्सन बिना तपाईँहरूले कुर्सीको आनन्द लिँदै एनपिएलको यो पहिलो संस्करणमा पहिलो अनुभव नेपाली दर्शकहरूले पाउँदैछन्, जसको लागि यी कुर्सीहरू तयार गरेर राखिएको छ। भिआइपी सिटकै कुरा गर्ने हो भने थप भिआइपी सिटहरू पनि छ, ठ्याक्क तपाईँले देख्न सक्नुहुन्छ। यो एउटा लस्करै परेको सिट्सहरू जुन राखिएको छ दुई तल्लाको यो स्ट्रक्चरको ठिक तल, यहाँ पनि भिआइपी टिकट्स लिएका खास गरेर विशिष्ट व्यक्तिहरू यहाँ बस्नुहुनेछ र गेमलाई मजाले निहालेर हेर्न पाउनुहुनेछ। भिआइपी पछि भिभिआइपीको पनि सवाल उठ्ला, भिभिआइपीहरू कहाँ बस्ने त? अति विशिष्ट व्यक्ति खास गरेर सम्माननीयहरूको लागि उपलब्ध भएको क्याबिन चाहिँ ठिक मेरो पछाडि तपाईँले दोस्रो तल्लामा देख्दै हुनुहुन्छ। पहिलो तल्ला र यो भुइँ तल्ला चाहिँ ब्रोडकास्टिङ टिमको लागि दिइएको छ, स्टार स्पोर्ट्स लगायतका टिमहरू यहाँ बसिरहेका छन् भने माथिको सबभन्दा माथिको तल्ला जुन क्याबिन जस्तो स्ट्रक्चर देखिरहनु भएको छ, यहाँ चाहिँ हाम्रा भिभिआइपीहरू जो चाहिँ अति विशिष्ट व्यक्तिहरू, सम्माननीय व्यक्तिहरू आउनुहुनेछ, उहाँहरूलाई सुरक्षा संयन्त्र सहितको व्यवस्था यही माथिको क्याबिनमा गरिएको छ, जहाँबाट बसेर प्रत्यक्ष रूपमा ड्रोन भ्यू सहित उहाँहरूले यो गेमलाई हेर्न पाउनुहुनेछ। त्यसै गरी हामी माझ एनपिएल ल्याएर हामीलाई यति खुसी तुल्याएको क्यान कता बसिरह्यो होला, या त फेरि क्यानको व्यवस्थापन कहाँबाट हुन्छ होला भन्ने कौतूहलता छ भने क्यानको बिल्डिङ यही रहेको छ, ठिक तपाईँले देखिरहनु भएको छ मेरो पछाडि जुन एउटा संरचना छ, त्यो संरचना चाहिँ क्यानको लागि छुट्याइएको छ र त्यहाँ हामीले देख्न सक्छौँ एउटा एचडी क्यामेरा पनि राखिएको छ स्टार स्पोर्ट्सको तर्फबाट, जहाँबाट गेमलाई तपाईँहरूले यसतर्फबाट पनि पोइन्ट अफ भ्यूबाट पनि हेर्न पाउनुहुनेछ। ठिक त्यसको तल ह्यान्ड राइटिङबाट लेखिने स्कोर बोर्ड रहेको छ र यसपटक भने हामीले एउटा सुविधा सम्पन्न डिजिटल बोर्ड पाउनेछौँ, जहाँ स्कोर कार्डहरू डिजिटल्ली रिप्रेजेन्ट गरिनेछ र हामीले डिजिटल माध्यमबाट स्कोर कार्ड हेर्न पाउनेछौँ। स्कोर हेर्नको लागि अब त्यो हातले लेखिराख्नु पर्ने झन्झट हराइसक्यो, नेपालको यो स्पोर्ट्समा एउटा लामो छलाङ पनि हो, जहाँ एनपिएलको यो पहिलो संस्करणमा अब हामीले स्कोर हेर्नको लागि आँखा चियाइ चियाइ हेरिराख्नु पर्दैन, मजाले जतासुकै बसेर पनि डिजिटल्ली ढुक्कसँग कति स्कोर भयो, कति ओभर चल्दैछ, कसले ब्याटिङ गर्दैछ
हेर्न पाउनुहुनेछ यही स्कोर बोर्डमाथि। एनपिएलको पहिलो संस्करणबाटै जुन हामीले विशेष सुविधा पाउँदैछौँ, त्यो सुविधा भनेको चाहिँ ठिक तपाईँले मेरो पछाडि देखिराख्नु भएको छ, ठुलो डिजिटल स्क्रिन जुन लागेको छ त्यहाँ हामीले लाइभ पोर्ट्रेट देख्न पाउनेछौँ। यहाँ हामी जुनसुकै ठाउँमा बसेर पनि ठिक त्यो स्लाइड स्क्रिनको तल लागेको डिजिटल स्क्रिन जहाँ एनपिएलको लोगो यति बेला पोर्ट्रे भइरहेको छ, सिद्धार्थ ब्याङ्क एनपिएल नेपाल प्रिमियर लिग पावर्ड बाई एनसेल पोर्ट्रे भइरहेको छ, त्यही स्क्रिनमा हामीले एनपिएलको लाइभलाई प्रत्यक्ष रूपमा ग्राउन्डमै बसेर पनि हेर्न पाउनेछौँ। यो ठिक यतापट्टि र यसको अपोजिटमा पनि राखिएको छ, अर्थात् पूर्व र पश्चिम दुवै साइडमा एउटा डिजिटल स्क्रिन राखिएको छ ठिक स्लाइड स्क्रिनको तल। यो चाहिँ डिजिटल रूपमा प्रयोग हुने एडभर्टाइजमेन्ट बोर्ड हो, जहाँ चाहिँ एडभर्टाइजमेन्टहरू खास गरेर सिद्धार्थ ब्याङ्क एनसेल लगायतका थुप्रै थुप्रै स्पोन्सर्सहरू छन् जसले एनपिएललाई यतिसम्मको योग्य बनाएको छ, सक्षम बनाएको छ, एनपिएल सुचारू गर्नको लागि साथ सहयोग गरिरहेको छ। ती ब्रान्डहरूलाई यहाँ पोर्ट्रे गरिनेछ एडभर्टाइजमेन्टको रूपमा, र यसरी डिजिटल एडभर्टाइजमेन्ट बोर्ड चाहिँ ठिक हाम्रो भिभिआइपी कक्षदेखि लिएर अर्को भिभिआइपी कक्षसम्म राखिएको छ। यसरी हामीले यसपटक डिजिटल एडभर्टाइजमेन्ट बोर्ड पनि देख्न पाउनेछौँ। ग्राउन्डमा चाहिँ प्रचारहरू एडभर्टाइजमेन्टहरू जुन आइरहेको हुन्छ नि त्यो चाहिँ यही हो, यसरी ट्याक्क लगाएर पिनको सहायताले ग्राउन्डमा खोपिँदै यसरी चाहिँ एडभर्टाइजमेन्टहरू राखिँदैछ, र यही एडभर्टाइजमेन्टहरू हामीले जब ड्रोनबाट हेर्छौँ ग्राउन्डमा सरलक्क त डिजिटल्ली प्रेजेन्ट भएको हो कि भन्ने देखिन्छ। ती ग्राउन्डमा रहेका एडभर्टाइजमेन्टको ब्यानरहरूलाई यति बेला यहाँ राख्ने काम गरिँदैछ। क्रिकेटमा अफकोर्स छक्का र चौकाको बरसात भइसकेपछि बल्ल हुटिङ र ताली बज्दै गर्छन्, त्यसको लागि बााउन्ड्री निर्धारण गर्नुपर्ने हुन्छ। जुन बााउन्ड्री तपाईँले देख्न सक्नुहुन्छ, बााउन्ड्री लाइनहरू राखिएको छ, स्पोन्सरसिपको नामसहितको बााउन्ड्री लाइन हामीले देखिरहेको छौँ, जहाँ एनसेल ओमोडा लगायतका पार्टनरसिपहरूमा रहेका ब्रान्डहरूलाई पोर्ट्रे गरिएको छ, राखिएको छ, र यही बााउन्ड्री लाइन कटेर गुडेर गए चौका, उडेर गए छक्का हुनेछ, जहाँ हजारौँको सङ्ख्यामा नेपाली दर्शकहरूले ताली पिट्नेछन्, जहाँ सोमपाल कामीको छक्का, कुशल भोटेलको छक्का चौका, र त्यसै गरी गुलसन झा, आसिफ शेख लगायतका तमाम खेलाडीहरूको छक्का चौकामा यहाँ बसेका हजारौँको सङ्ख्यामा दर्शकहरूले एकसाथ ताली पिट्नेछ, र यो ग्राउन्ड गुन्जिनेछ एनपिएल एनपिएलको नाराले। नेपाली क्रिकेटको भविष्य यस अर्थमा पनि सुनौलो अक्षरले लेखिँदैछ। अब यत्रो एनपिएल आयोजना भएको छ, खेलाडीहरूलाई प्र्याक्टिस गर्नुपर्ने ठाउँ त चाहियो चाहियो, त्यसको लागि प्र्याक्टिस नेट त यो पहिल्यैदेखि रहेको संरचना हो, यहाँ अहिले पनि खेलाडीहरूले प्र्याक्टिस गर्छन्, र यसको लागि भने क्यानले थप विशेष तरिकाले यसलाई चाहिँ दिनरात मिहिनेत गरेर यहाँ खटिँदैछ, कर्मचारीहरू लागिरहेका छन्, खेलाडीहरूले मजाले प्र्याक्टिस गर्नको लागि यहाँ आउँछन्, खेलाडीहरूले प्र्याक्टिस गर्छन्, र त्यो खेल हामीले आगामी दिनहरूमा एनपिएलमा प्रत्यक्ष रूपमा हेर्न पाउनेछौँ। अब तपाईँहरूलाई कौतूहल त हुँदो हो कि पिच कसरी तयार गरिएको छ, पिचको विशेषता के छ, तपाईँहरूलाई जानकारी गराउँ यो पिचलाई बङ्गलादेशका एक्सपर्ट्सहरूको निगरानीमा तयार गरिएको छ, र यो पिचलाई फ्ल्याट बनाइएको छ, जसमा हामीले सुरुवाती दिनहरूमा हाई स्कोर गेमहरू हेर्न पाउनेछौँ, जसले गर्दा खास गरेर हाम्रो धाकड बल्लेबाजहरू जसमा गुलसन झा, आसिफ शेख, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, कुशल भुटेल, कुशल मल्ल जस्ता ब्याट्सम्यानको लागि यो पिचले उत्कृष्ट रूपमा काम गर्नेछ। पछिल्लो समय जब गेम अघि बढ्दै जानेछ यो पिचले स्लो पर्फर्मेन्स गर्नेछ, र स्पिनरहरू खास गरेर सन्दीप लामी छाने, त्यसै गरी सागर ढकाल र ललित राजवंशीको लागि यो पिचले एकदमै उत्कृष्ट काम गर्नेवाला छ। हामीले यसमा हाई स्कोर गेमहरू हेर्न पाउनेछौँ। यो पिचलाई एकदमै विशेष क्षमतावान व्यक्तिहरूले बङ्गलादेशबाट आएर लगातार दिनरातको मेहनतले तयार गरेका छन्, र यो पिच भोलिको गेमको लागि पहिलो संस्करणको यो एनपिएलको पहिलो म्याचको लागि तयारी अवस्थामा छ। दर्शकबिन, अब एनपिएलको मुख्य आकर्षणको कुरा गर्ने हो भने यो ठिक मेरो साइडमा रहेको ट्रफी तपाईँले हेर्न सक्नुहुन्छ। यसैको लागि 8 टिमले प्रतिस्पर्धा गर्दैछन् भोलिबाट 31 डिसेम्बरसम्म, र हामीले यही ट्रफीको लागि 8 टिमका 11 खेलाडी प्रत्येक दिन लडाइँ गरिरहेको, प्रतिस्पर्धा गरिरहेको यही मैदानमा हेर्न पाउनेछौँ। यो ट्रफी केवल ट्रफी रहेन, यो ट्रफी नेपालीहरूको इमोसन बनेको छ। किन, यसको जानकारी म तपाईँलाई थोरै गराउन चाहन्छु। विश्वभर यो ट्रफीको चर्चा परिचर्चा छ, हाइप छ। किन भन्दाखेरि यो ट्रफी अरू देशका लिगहरू जस्तो सामान्य ट्रफी मात्र चाहिँ होइन, यसमा तपाईँले हेर्नुभयो भने नेपालको शान, नेपालको मान जोडिएको छ, सगरमाथालाई पोर्ट्रे गरिएको छ फिगरमा।
त्यसै गरी तपाईँले ठिक माथि जुन देखिराख्नु भएको छ एउटा ढुङ्गा आकृतिको क्राउन, यो ताज सगरमाथाको उचाइ काला पत्थरबाट ल्याइएको पत्थर हो। र यो पत्थर पत्थर मात्रै रहेन, यो एकदमै महत्त्वपूर्ण स्टोन हो जसले नेपाली क्रिकेटलाई माइल स्टोनसम्म लानेछ। यो पत्थर काला पत्थरको स्थानबाट ल्याइएको हुँदा यसलाई बहुमूल्य रत्नको रूपमा हेर्न सकिन्छ र यसले विश्वलाई एउटा परिभाषा दिइरहेको छ कि वातावरण जोगाउनको लागि हामी कति उद्दत छौँ, किनकि यसलाई तारासेर राख्न सकिन्थ्यो, यसलाई फाइन आर्ट बनाएर एउटा क्राउनकै सेप दिएर पनि राख्न सकिन्थ्यो, तर जसरी काला पत्थरबाट ल्याइएको छ त्यही स्वरूपमा यसलाई राखिएको छ। यस अर्थमा पनि हामीले वातावरणलाई जस्तो छ त्यस्तै छोडिदिउँ, वातावरणलाई नचलाउँ, वातावरणलाई नबिगारौँ भनेर यो ट्रफीले म्यासेज दिइरहेको अवस्था छ। त्यस अर्थमा पनि यो ट्रफी खास बनेको छ, पाकिस्तानदेखि लिएर इन्डियादेखि लिएर बङ्गलादेशदेखि लिएर श्रीलङ्का अस्ट्रेलिया साउथ अफ्रिका हरेक ठाउँ जहाँ चाहिँ क्रिकेटको नाम छ, चर्चा छ, परिचर्चा छ, त्यहाँ एनपिएलको ट्रफीको आजभोलि चर्चा भइरहेको छ। त्यस अर्थमा पनि यो ट्रफी ट्रफी मात्र होइन, नेपालीहरूको शान मान आन बनेको छ र भोलिको दिनमा यस्ता कलिला बाबु नानीहरू जो चाहिँ आफूलाई क्रिकेटमा भविष्य खोजिरहेका छन् ती व्यक्तिहरूको लागि एउटा इमोसनको परिभाषा ट्रफी बनेको छ। अब नेपालको क्रिकेट नेपालीहरूको लागि खेल मात्र रहेन, नेपालीहरूको रगतमा बगिरहेको छ क्रिकेट। इन्डिया पछि कुनै देश जसमा क्रिकेटलाई यति धेरै हाइपको साथ हेरिएको छ त्यो अब नेपाल भन्दैछ। धेरै छिट्टै हामी आइपिएलसँग आजकै दिनमा टक्कर गराउन नगराउँला, तर भोलिको दिनमा भने आइपिएललाई दस्तक दिने सक्ने हैसियतमा एनपिएल पुग्दैछ। यसलाई विश्वको क्रिकेट पण्डितहरूले आजबाटै विश्लेषण गरिरहेका छन्। दर्शकबिन, आजको यो भिडियो सामग्री मार्फत हामीले एनपिएल विशेष सामग्री तपाईँलाई देखाएको छौँ। भोलिबाट एनपिएलको यो पहिलो संस्करणको पहिलो म्याच विराटनगर किङ्स भर्सेस जनकपुर बोल्स हुँदैछ र धमाकेदार सुरुवात सहित एनपिएलले भोलिबाट हामी बिच दस्तक दिँदैछ। हामी तयार छौँ एनपिएलको लागि, एनपिएल पनि तयार छ हामीलाई म्याच देखाउनको लागि। भोलि हामीले सन्दीप लामिछानेको फिर्की देख्नेछौँ भने आसिफ शेखको छक्का र चौकाको बरसात हुनेछ। यही सेरोफेरोमा भोलिको म्याच रहनेछ। त्यस पश्चात फेरि पनि हामीले ग्रुप स्टेजको म्याचेसहरू हेर्न पाउनेछौँ। त्यसपछि प्लेअफ र फाइनल हुँदै एनपिएललाई यस वर्ष विदाई गर्दै फेरि पनि आगामी वर्ष आउने गरी निम्तो दिनेछौँ। एनपिएलको यो संस्करणलाई लिएर यति धेरै हाइप छ, यति धेरै क्रेज छ कि टिकट पाउन गाह्रो छ, टिकट पाउन एकदमै गाह्रो छ, सोल्ड आउट भइसकेका छन् टिकटहरू। आजको यो भिडियो सामग्री मार्फत हामीले यिनै सेरोफेरोलाई समेटेर तपाईँमा देखाएको छौँ। टियु क्रिकेट ग्राउन्ड अन्तिम रूपमा कस्तो देखिएको छ, सिङ्गारिएको टियु क्रिकेट ग्राउन्ड कस्तो देखिएको छ र एनपिएलको लागि तयार अवस्थामा रहेको टियु क्रिकेट ग्राउन्ड आफ्नो पूर्व सन्ध्यामा कस्तो देखिएको छ, यिनै विषयवस्तुलाई हामीले तपाईँमा यो सामग्री मार्फत पस्किएका छौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।